हेलो फ्रेन्ड्स नमस्ते मेरो नाम हो राजु छ तपाईँहरूलाई नेपाल टेक अफिसियल युट्युब च्यानलमा त आजको यो पिडियो म तपाईँले चाहिँ पताउने छु कि कुन एप्लिकेसन हाम्रो जुन फोटोजहरू हुन्छ त्यो फोटोजलाई स्टोर गर्नको लागि चाहिँ बेस्ट हुन्छ र यो एप्लिकेसनको युज गरेर तपाईँ आफ्नो जीवनभरिको जुन जीवन फोटो हुन्छ त्यो सबै फोटोजलाई तपाईँले चाहिँ सेफ राख्न सक्नुहुन्छ र अनलिमिटेड चाहिँ स्टोरेज तपाईँले चाहिँ पाउन सक्नुहुनेछ र ह्याकिङको कुनै पनि यहाँ चाहिँ कुरा भएन यो चाहिँ गुगलको एप्लिकेसन चाहिँ रहेको छ चा। त्यो कुन एप्लिकेसन हो यदि उहाँले जान्न चाहनुहुन्छ भने आजको भिडियो तिमीहरू अन्त्य समय समय भेट्दैन तिनीहरू आउनुहोस् त आजको भिडियो सुरु गरौ भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु प्लिज तपाईँले भिडियोको तलतिर रातो कलरको सब्सक्राइब बटन हेर्न सक्नुहुन्छ त्यहाँ क्लिक गरेर यो च्यानल सब्सक्राइब गरिदिनु र घन्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु त्यसैले के हुन्छ कि तपाईँलाई नयाँ नयाँ टेक्निकल भिडियोजहरूको इन्फर्मेसनहरू चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुनेछ ओके यो अब चाहिँ एप्लिकेसनहरूले चाहिँ धेरैजनाले चाहिँ थाहा नै होला चाहिँ गुगल फोटोज भनेर यो एप्लिकेसन एउटा चाहिँ आउँछ यो एप्लिकेसनको मद्दतबाट तपाईँले आफ्नो फोटोजहरूलाई सबैलाई तपाईँले चाहिँ स्टोर गर्न सक्नुहुन्छ यो एप्लिकेसनमा र यो चाहिँ गुगलको एप्लिकेसन चाहिँ रहेको छ त्यसलाई ह्याकिङको कुनै चाहिँ कुरा भएन सिक्युरिटी सम्बन्धी कुनै चाहिँ कुरा नै भएन यो एप्लिकेसन तपाईँले चाहिँ युज गर्न सक्नुहुनेछ ओके त अब यो एप्लिकेसनलाई चाहिँ कसरी युज गर्न सक्नुहुन्छ त म यहाँ तपाईँले चाहिँ एक एक गरी यो सबै चाहिँ बताइदिन्छु यदि तपाईँले एन्ड्रोइड फोन युजर हुनुहुन्छ भने तपाईँको फोनमा यो एप्लिकेसन चाहिँ बाई डिफल्ट चाहिँ आउनेछ यो गुगल फुटेज भनेर यदि तपाईँको फोनमा यो एप्लिकेसन छैन भने तपाईँले स्टोर या यो हेर्न सक्नुहुन्छ यो प्ले स्टोरमा गएर यो एप्लिकेसनलाई तपाईँले चाहिँ डाउनलोड चाहिँ गर्न सक्नुहुनेछ ओके त म अब यो एप्लिकेसनलाई यहाँ चाहिँ खोल्छु ओके अब यहाँ चाहिँ म आफ्नो प्याटर्न यहाँ चाहिँ राख्छु अब यो एप्लिकेसनलाई तपाईँले अन खोल्नुहुन्छ भने तपाईँसँग चाहिँ जिमेल चाहिँ सोध्ने छ कुन जिमेलमा तपाईँ आफ्नो फोटो त्यसलाई ब्याकअप लिन चाहनुहुन्छ त्यो जिमेल तपाईँले चाहिँ छान्नु होला र जिमेल छानिसकेपछि ब्याकअप एन्ड सिङ्क चाहिँ सोध्छ तपाईँले आफ्नो सबै फोटोजलाई अटोमेटिकली तपाईँले चाहिँ ब्याकअप लिन चाहनुहुन्छ त्यो चाहिँ सोध्छ त्यस लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ सिङ्कलाई तपाईँले चाहिँ अन गरिदिनु होला र त्यसपछि तपाईँसँग क्वालिटी सोध्छ तपाईँले कुन क्वालिटीमा फोटो सेभ गर्न चाहनुहुन्छ हाई क्वालिटी या जुन तपाईँले फोटो खिच्नु भएको छ त्यो क्वालिटी जुन क्वालिटी तँले छान्ने मन छ त्यो क्वालिटी यहाँ चाहिँ छान्नु होला म यहाँ चाहिँ सबै तपाईँले चाहिँ पनि गरेर यहाँ चाहिँ देखाउँछु ओके अब यहाँ चाहिँ थ्री लाइन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो थ्री लाइनमा क्लिक गर्नुहोला र चाहिँ डिभाइस फोल्डर्स यहाँ चाहिँ हेर्न सक्नुहुनेछ त्यहाँ केही डिभाइस फोल्डर्स मेरो फोनमा जुन फोल्डर्सहरू छ त्यो फोल्डर्सहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ र जुन जुन यहाँ चाहिँ ब्याकअप लिएको छ त्यो फाइलहरू पनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ र जुन ब्याकअप लिएको छ त्यो सबै फाइल्स यहाँ चाहिँ देखाउनेछ ओके यहाँ चाहिँ डाउनलोडमा म क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुन्छ ब्याकअप एन्ड सिङ्ग यहाँ चाहिँ मेरोमा यो चाहिँ अन छ यो तपाईँकोहरूमा यदि अफ छ भने यसले तपाईँले चाहिँ अन गर्नुहोला र यो जुन डाउनलोडको चाहिँ फोल्डर छ चा। यो यो डाउनलोडको फोल्डरमा यदि म कुनै पनि फोटोज या कुनै कन्टेन्टले यदि म यहाँ चाहिँ राख्छु भने त्यो सबै यहाँ चाहिँ अटोमेटिकली यहाँ चाहिँ सिङ्क भइहाल्छ ब्याकअप चाहिँ भइहाल्छ र चाहिँ चा, एक एक गरेर चाहिँ सिङ्क चाहिँ गर्नु पर्दैन र यहाँ चाहिँ फेसबुक यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ओके म यहाँ चाहिँ पिक्सल एपमा चाहिँ चा, गरेर देखाउँछु यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ब्याकअप एन्ड सिङ्क चाहिँ अफ छ यसले तपाईले अन गर्न सक्नुहुनेछ यो त्यति इम्पोर्टेन्ट छैन मेरो लागि होइन त म यहाँ चाहिँ यसलाई त्यस्तै यहाँ चाहिँ छाडिदिनेछु यसरी तपाईँले यो फोल्डर्सहरू तपाईँले ब्याकअप एन्ड सिङ्क यहाँ चाहिँ गर्न सक्नुहुनेछ ओके अब यहाँ चाहिँ फेरि म यहाँ चाहिँ क्लिक गर्छु यहाँ चाहिँ अर्काय पनि तपाईँले चाहिँ आफ्नो बनाउन सक्नुहुनेछ बिन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो बिन के छ यहाँ तपाईँले आफ्नो डिभाइसमा जुन तपाईँको फोटोजहरू हुन्छ त्यो फोटोज र यो जुन गुगलको जुन फोटोज हुन्छ गुगल फोटोजबाट यदि तपाईँले फोटोजलाई डिलिट गरिदिनुहुन्छ भने यहाँ फोटो सबै फोटो चाहिँ देखाउनु चाहिँ कुन कुन फोटो तपाईँले चाहिँ डिलिट गर्नुभएको छ सबै फोटोज यहाँ चाहिँ देखाउँछ र यो साठी दिनमा तपाईँले यो फोटो चाहिँ पर्मानेन्टली चाहिँ यो गुगल फोटोजबाट चाहिँ रिमुभ भइहाल्छ यो साठी डेजको भित्रमा यदि तपाईँले यो फोटोलाई रिकभर गर्न चाहनुहुन्छ भने तपाईँले यो फोटोजलाई इजिली चाहिँ तपाईँले रिकभर गर्न सक्नुहुन्छ त्यो चाहिँ भिन्ड यहाँ चाहिँ रहेको छ र अर्को यहाँ चाहिँ रहेको छ फ्री अफ स्पेस यहाँ चाहिँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ फ्री स्पेस यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो फ्री अफ यहाँ चाहिँ यो रहेको छ यहाँ चाहिँ यति फोटो जहाँ चाहिँ यो सबै यहाँ चाहिँ रहेको छ फ्री स्पेस यहाँ चाहिँ हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ ब्याकअप यहाँ चाहिँ साइन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कुन डि जिमेलमा तपाईँको जुन फोटोजहरू जुन ब्याकअप लिएको छ यो सबै यहाँ चाहिँ देखाउनेछ ब्याकअप चाहिँ फ्री अफ डिभाइस यहाँ चाहिँ यो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ नोटिफिकेसनहरूलाई तपाईँले चाहिँ म्यानेज यहाँ गर्न सक्नुहुनेछ जस्तै ग्रुप सिमिलर फेस यहाँ चाहिँ यसलाई म चाहिँ अन गरेर राखेको छु तपाईँले लाग्छ भने तपाईँले पनि अन गर्नु सक्नुहुनेछ यो के काम गर्छ यदि मेरो फेस यदि कुनै पनि फोटोजमा यो जुन कुनै पनि फोल्डरमा भए पनि यो सबै जुन मेरो फेस मिल्छ त्यो सबै फोटोजलाई एउटा चाहिँ फोल्डरमा यहाँ चाहिँ ल्याइदिन्छ यो चाहिँ फेस ग्रुपिङको यो यसले त काम गर्छ यो सबै यो सिमिलर फेसवालाहरूलाई एउटा चाहिँ फोल्डरमा चाहिँ राखिदिन्छ यसले तैँले चाहिँ अन गर्न सक्नुहुन्छ ग्रुप सिमिलर फेसलाई र यहाँ तैले चाहिँ अरू सेटिङ्सहरू पनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो आफैले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ यो सेटिङ्सहरू एक एक यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाइड भिडियो फर्म मोसन फोटोज यो आफैले तोले चाहिँ गर्न सक्नुहुनेछ र फेरि म यहाँ चाहिँ क्लिक गर्छु र यहाँ चाहिँ सेटिङ्स यहाँ चाहिँ दिएको छ यहाँ चाहिँ फोटोज एसके होइन पनि यहाँ तपाईँले चाहिँ गर्न सक्नुहुन्छ यो सेटिङ्सको बारेमा तपाईँले चाहिँ भन्नै दिएको छु अब यहाँ चाहिँ रहेको छ यो फोटोज भने चाहिँ एल्बममा म यहाँ चाहिँ क्लिक गर्छु र यो एल्बम तपाईँले चाहिँ पिपलको हिसाबले तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ प्लेसको हिसाबले तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ थिङ्क यहाँ चाहिँ भिडियोज यहाँ चाहिँ कलेजेसहरू यहाँ चाहिँ दिएको छ एनिमेसन पनि तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ मुभिज पनि बनाउन सक्नुहुन्छ र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ केही एल्बमसहरू मेरो फोटो यो जुन गुगल फोटोजमा चाहिँ भनेको चाहिँ यहाँ त हेर्न सक्नुहुन्छ फेस अनुसार तपाईँले यो चाहिँ एल्बम क्रिएट गर्न सक्नुहुन्छ र न्यु एल्बम तपाईँले चाहिँ क्रिएट गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ क्रिएट गर्न सक्नुहुन्छ एड अ टाइटल यहाँ चाहिँ गर्न सक्नुहुन्छ केही एल्बमको टाइटल राख्न चाहनुहुन्छ त्यो टाइटल अनि चाहिँ सिलेक्ट यहाँ चाहिँ फोटोज हेर्न सक्नुहुन्छ यहाँ फोटोजलाई सिलेक्ट गर्न सक्नुहुन्छ यदि कुनै अरू व्यक्तिले सेयर गर्न चाहनुहुन्छ भने यो सबै फोटोजहरू राखेर सेयरमा क्लिक गरेर त फोटोजलाई सेयर गर्न सक्नुहुन्छ लिङ्कको माध्यमबाट अनि चाहिँ जिमेलहरू अरू माध्यमहरू यहाँ चाहिँ दिएको छ तपाईँले चाहिँ सेयर गर्न सक्नुहुनेछ ओके अब यहाँ चाहिँ फोर यु यसलाई यहाँ चाहिँ यहाँबाट पनि तपाईँले चाहिँ एल्बम क्रिएट गर्न सक्नुहुन्छ मुभिज यहाँ चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र एनिमेसनहरू यहाँ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ कलेज तपाईँले धेरै फोटोजीलाई यहाँ चाहिँ एक ठाउँमा चाहिँ राख्न सक्नुहुनेछ यहाँ चाहिँ एनिमेसनलाई क्रिएट गर्नको लागि तपाईँले चाहिँ फोटोजीलाई छान्नु पर्ने हुन्छ कम्तीमा दुईदेखि धेरै चाहिँ पचासवटा यहाँ चाहिँ फोटो चाहिँ छान्न सक्नुहुनेछ एनिमेसन यहाँ चाहिँ क्रिएट गर्नको लागि त इजी रहेको छ फोटोजहरू मार्क लगाउनु चाहिँ क्रिएट गरेर चाहिँ एनिमेसन चाहिँ क्रिएट गर्न सक्नुहुनेछ यो चाहिँ हाम्रो फो पेजमा भयो यहाँ चाहिँ सेयरिङ यहाँ चाहिँ कुन कुन थुले चाहिँ फोटोजहरू चाहिँ सेयर गर्नुभएको छ त्यो सबै यहाँ चाहिँ हेर्न सक्नुहुनेछ र अब म यहाँ चाहिँ क्लिक गर्छु र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरो जुन यहाँ चालि ब्याकअप यहाँ चाहिँ चालिसवटा अहिले फोन चाहिँ ब्याकअप हुन चाहिँ यहाँ चाहिँ बाँकी छ त्यो यहाँ चाहिँ हेर्न सक्नुहुनेछ र यहाँ चाहिँ म्यानेज योर गुगल एकाउन्ट यहाँ चाहिँ अरू कुनै गुगल एकाउन्टमा लगइन गर्न चाहनुहुन्छ भने त्यो यहीँबाट त्यसले चाहिँ गर्न सक्नुहुनेछ म भिडियोजको सुरुमा चाहिँ कुरा गरेको थिएँ अनलिमिटेड स्टोरेजको गुगलले चाहिँ हामीले चाहिँ पन्ध्र जिबीसम्म चाहिँ फ्रीमा चाहिँ प्रोभाइड गरेको छ पन्ध्र जिबीभन्दा बढी युज गर्न चाहनुहुन्छ भने त्यसले चाहिँ केही पैसा चाहिँ पे गर्नुपर्ने हुन्छ त्यसको साथमै तपाईँले चाहिँ साथ सय जिबी दुई सय जिबी तपाईँले आफ्नो आवश्यकता अनुसारले तपाईँले चाहिँ स्टोरेज तपाईँले चाहिँ लिन सक्नुहुन्छ पैसा चाहिँ पेमेन्ट गरेर हस्तो अझैको भिडियो चाहिँ यति नै यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो प्लिज लाइक गर्नु यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो प्लिज तपाईँले डिसलाइक गर्न सक्नुहुन्छ यदि राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरेर र कुनै पनि कन्फ्युजन छ भने तपाईँले चाहिँ तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ यो सबै कमेन्टहरूको म चाहिँ रिप्लाई चाहिँ दिने नै छु र त्यसले सोसल साइटहरूमा पनि फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राम ट्विटर फेसबुकमा यहाँ चाहिँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क रहेको छ र च्यानलले सब्सक्राइब गरेर कन्ट्याक्टमा क्लिक गरेर अल नोटिफिकेसनमा सेलेक्ट गरिदिनु तपाईँ थ्याङ्क्स वाचिङ एन्ड गुड बाई बाई